हजुरलाई आज म घरमै सजिलैसँगले टोफुको पिरो छोइला बनाएर देखाउँदैछु। यदि हजुरहरू भेजिटेरियन हुनुहुन्छ भनेदेखि हजुरहरूले यसलाई भेज छोइलाको रूपमा पनि खान सक्नुहुन्छ। यसको लागि चाहिँ मैले 300 ग्राम जति टोफुलाई लिएकी छु। बनाउन एकदमै सजिलो छ है। टोफुलाई चाहिँ मैले सजिलैसँगले यसरी काटेँ। यसरी काट्नुभयो भने चाहिँ हजुरहरूको हरेक टोफुको पिसेस चाहिँ उत्रै साइजको हुन्छ है। एकैचोटि यसरी काट्नुभयो भने सजिलो पनि हुन्छ। टोफुमा चाहिँ भरपुर मात्रामा प्रोटिन पनि पाइने भएकोले चाहिँ यसलाई खाँदाखेरि स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुने गर्दछ। र यसरी टोफु चाहिँ तयार भइसक्यो र हरियो खुर्सानी 4वटा जति लिए, लसुन लिए 4-5 वटा र अदुवा 10 ग्राम जति लिएकी छु। साथसाथै हामीलाई यो अचार मिठो बनाउनको लागि चाहिँ गोलभेडा 3 वटा, एउटा कागती र एउटा प्याज पनि लिएकी छु है। गोलभेडा लिँदाखेरि हजुरहरूले चाहिँ खास गरेर छोइलाको लागि रातो र पाकेको वाला लिनुहोला। जिरा आधा चम्चा र रातो खुर्सानी पनि 2 वटा लिए। साथसाथै हामीलाई चाहिन्छ टिमुर 6 वटा जति र धनियाँ पनि 1 चम्चा जति लिएकी छु। नुन स्वाद अनुसार लिन सक्नुहुन्छ। मैले चाहिँ सानो चम्चाको 1 चम्चा र रातो धुलो खुर्सानी 1 चम्चा पनि लिएँ। पिरो मन पर्दैन भने चाहिँ आधा चम्चा मात्रै राख्दा पनि हुन्छ। बेसार लिएँ मैले आधा चम्चा र यसरी मेथी पनि आधा चम्चा लिएकी छु। तोरीको तेल लिनुहोला 4-5 चम्चा है। र त्यसपछि सुरुमा मैले चाहिँ यसरी गोलभेडालाई थोरै अलिकति तेल लगाएर यसलाई मजाले पोल्दैछु है। पोलेर यसरी गोलभेडा राख्नुभयो भने चाहिँ छोइला एकदमै टेस्टी हुने गर्दछ है। र हजुरहरूलाई मैले एउटा कुरा भन्न बिर्सेँ, टोफु चाहिँ मजाले पखालेर मात्रै काट्नु होला है। यो गोलभेडा चाहिँ 3 मिनट जति मजाले पोल्नु होला यसरी है। र साथसाथै यो रेसिपी चाहिँ हजुरहरूले यो टोफुको छोइला चाहिँ खाना, रोटी, नान, परोठा जेसँग खानुभयो पनि हुन्छ। यतिको भइसकेपछि गोलभेडा पनि पाकिसकेको छ। हरियो खुर्सानी अब म काट्दैछु है। एकदमै मजासँगले ट्वाक्क अमिलो पिरो तयार हुन्छ है टोफुको छोइला। खास गरेर हामीले चाहिँ टोफुको तरकारी मात्र खाने गर्छौँ, तर छोइला बनाएर खानुभयो भने पनि उत्तिकै मिठो हुने गर्दछ। कागती चाहिँ छुट्याउनु नै हुँदैन है। र एउटा विशेष चिज पनि राख्दैछु म, त्यो चाहिँ लास्टसम्म भिडियो हेर्नु होला है। त्यही भएर एकदमै मिठो बन्दैछ। र धनियाँ र यसरी टिमुरलाई र जिरालाई मजाले रोस्ट गर्दैछु। र यसरी रातो खुर्सानीलाई पनि 30 सेकेन्ड जति मजाले रोस्ट गर्दैछु म चाहिँ है। हेर्नुहोस् है। र यसरी रोस्ट गऱ्यौँ भने चाहिँ पिस्न पनि सजिलो हुन्छ। र पिस्नुभन्दा अगाडि चाहिँ हामीले 2-3 मिनट यतिकै छोडिदियौँ भनेदेखि पिस्न अझै सजिलो पनि हुन्छ है। मैले चाहिँ यसरी खलमा राखेर यतिकै 2-3 मिनट छोड्दैछु। र त्यतिन्जेल मैले टोफु फ्राई गर्दैछु। 3-4 चम्चा तोरीको तेल मजाले तताएँ र थोरै नुन राखेँ 1 पिन्च जति। र यो टोफु चाहिँ करिब मैले 4-5 मिनट मजाले फ्राई गरेँ। 4-5 मिनट फ्राई गरिसकेपछि चाहिँ यो भनौँ न एकदमै मजाको गोल्डन ब्राउन भइसकेपछि मात्रै हामीले निकाल्छौँ। र पनिरको पनि यसरी नै छोइला बनाउन सक्नुहुन्छ यही तरिकाले है। हेर्नुहोस् त, त्यसपछि नुन मैले राखेँ यसैमा र मसला पिसेँ। नुन राखेर पिस्यौँ भनेदेखि पिस्न एकदमै सजिलो हुन्छ। हजुरहरूले मिक्सरमा पिस्नु भए पनि हुन्छ। र यसैमा अब म लसुन र अदुवा पनि तयार गर्दैछु। खास गरेर छोइला भन्ने बित्तिकै मसलाको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ है। यो रेसिपी चाहिँ घरमै पाइने सामग्रीहरूबाट सजिलैसँगले तयार गर्न सकिन्छ। र बालबालिकादेखि वृद्धसम्म सबैलाई मनपर्ने रेसिपी पनि हो है। खास गरेर ड्रिङ्कसँग खाँदाखेरि अझै मिठो पनि हुने गर्दछ। र सजिलै बन्ने परिकार पनि हो यो चाहिँ है। र यसैमा टमाटरलाई पनि मैले पिस्दैछु। डाइरेक्ट मिक्सरमा पिस्नु भए पनि हुन्छ, तर खलमा पिसेको मसलाको टेस्ट नै एकदम मिठो हुने गर्दछ है। मैले चाहिँ गोलभेडाको बोक्रा निकालिनँ। मलाई चाहिँ बारबिक्यू जस्तै आउने टेस्ट एकदमै मनपर्छ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुडवाला सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र टोफुमा यसरी खुर्सानी, प्याज र रातो धुलो खुर्सानी र अघि पिसेको यो मसला राखेर मजाले एकचोटि मोल्दिनु होला। हातले मोल्नु भयो भने अझै मिठो हुन्छ टोफु चाहिँ है। र त्यसपछि चाहिँ
तोरीको तेल फेरि 3-4 चम्चा मैले मजाले तातिसकेपछि यसरी फुराउँदैछु यो मेथीलाई। मेथी चाहिँ डार्क ब्राउन भइसकेपछि चाहिँ यसरी आधा चम्चा बेसार राखेर झानिदिने। अब विशेष चिज भनेको कसुरी मेथी हो। धनियाँको सट्टामा कसुरी मेथी राख्यौँ भने एकदमै मिठो हुन्छ र कागती एउटा पनि निचोरेर राखेँ। कसुरी मेथीले चाहिँ अलिक फरक टेस्ट दिन्छ, खास गरेर पनिर, बटर पनिर र टोफुमा चाहिँ हामीले कसुरी मेथी युज गर्छौँ धनियाँको सट्टामा। र यसरी मजाले तयार भयो। म चाहिँ टेस्ट पनि गर्दैछु र हजुरलाई सर्भ पनि गरेर देखाउँदैछु है। हेर्नुहोस् त मेरो मुखबाट चाहिँ पानी आइसक्यो। वाउ, हरियो रातो खुर्सानीसँगै खाँदाखेरि अझै मिठो है। र च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर गरिदिनु होला। ह्याप्पी कुकिङ, बाइ बाइ।